हामीले यति धेरै प्रविधिको विकास गर्यौँ, यति धेरै बायोटेकको विकास गर्यौँ, त्यो विकासले हामी चन्द्रमामा सेना राख्ने, रुई र आलुको खेती गर्ने हामीले सोच बनायौँ, कदम पनि अगाडि बढायौँ। त्यति मात्रै गरेनौँ, विश्वको शान्ति सुरक्षा मानवको हितका निम्ति स्टेपिङ हकिङले भने जस्तै यही तरिकाले डेभलप भयो भने यसको आयु ब्रह्माण्डको 1000 वर्ष हो। अरू स्पेस खोज, हामी अरू स्पेस पनि खोज्न थाल्यौँ यही टेक्नोलोजीको विकासले। आज मानवीय विकासको क्रमलाई हेर्दा हाम्रो टेक्नोलोजीले हामीलाई कहाँ पुर्यायो हामी आफै कन्फ्युज छौँ। हाम्रो बायोटेकको विकासले हामी मानिसलाई पनि हाइब्रिड बनायो। यो अवस्थामा हामीले सोच्यौँ हामी धेरै शक्तिशाली छौँ, हामीले सोच्यौँ हामीले हतियार बनाएका छौँ, आणविक भट्टीसम्म बनाएका छौँ, हामीले यो विश्वमा रुल गर्न सक्छौँ भनेर मानवीय आवश्यकता, मानवीय चाहनालाई छोडेर हामी शक्तिको ताज लगाउन पुग्यौँ। तर यही क्रममा एउटा अदृश्य, एउटा भाइरल मानवका सामुन्ने आयो। हामीले सोचेका थियौँ हामीले बनाएका प्लेनहरू, हामीले बनाएका रकेटहरू, हामीले बनाएका आणविक भट्टीहरूले हाम्रो सुरक्षा गर्नेछन्, हाम्रो देशको मानवको सुरक्षा गर्नेछन्। तर एउटा अदृश्य शक्ति यसरी शक्तिजाली बन्दै आयो। हामीले बनाएको प्लेनमा चाइनाबाट डुल्दै, प्लेनमा चढ्दै युरोप, अमेरिका, भारत हुँदै नेपालमा प्रवेश गर्यौँ। आज हाम्रो विकास, हाम्रो सम्पन्नतामा आज हामी कन्फ्युज छौँ। अब हामी के गर्ने? अलमल छ विश्व, हामीले यति धेरै मेडिसिन निकाल्दैछौँ, खोपहरू निकाल्दैछौँ, तर हामीले 100% ग्यारेन्टी दिन सकेका छैनौँ। यो किन, यो कसरी भयो? यो सबैभन्दा ठुलो आजको युवावर्गले, अहिलेको जेनेरेसनले, यो भोलिको सपना, भोलिको भविष्यले सोध्नुपर्नेछ। जब महाभारतको युद्ध समाप्त भयो, महाभारतको युद्ध 18 दिनको युद्धमा 52 लाख मान्छे मारिए, त्यो पनि संसारका सबैभन्दा कम्पिटेन्ट र बुद्धिजीवीहरू मारिए भनिन्छ। सिद्धिएपछि पाण्डवहरूले कृष्णलाई सोध्छन्, कृष्ण अब कलियुगको अवस्था के हुन्छ? कृष्णले भन्छन्, तिमी जङ्गल जाऊ, तिमी जे देख्छौ त्यो मलाई आएर भन। उनीहरू जङ्गल जान्छन् र एउटा पंक्षी उड्दै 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 आएको देख्छन्। देख्दाखेरि त्यो पंक्षीको पखेटामा सबैमा वेद लेखिएको थियो र पंक्षी झर्छ, झर्छ र मासु खान्छ। एकजना पाण्डवले सोध्छ, कृष्णजी मैले यस्तो देखेँ, यो के हो? कृष्णले जवाब दिन्छन्, कलियुगमा जो विज्ञ भन्छ, जो बुद्धिजीवी भन्छ, जो ठुलो भन्छ, उसले अर्काको मासु खाइरहेको हुन्छ, प्रकृतिलाई खाइरहेको हुन्छ भनेर उसले जवाब दिन्छ। आज थिएम, आज तपाईँ पोलिटिकल पोलिटिसियनहरू देख्नुहोस्, उसले गरिब देख्दैन, जनताको आवश्यकता देख्दैन। एउटा तपाईँले डक्टर हेर्नुहोस्, उसलाई अगाडि पैसा नलागिकन बिरामी मर्दैछ भने पनि अपरेसन गर्दैन। एउटा इन्जिनियर, मेयर साहबले भन्दा एउटा इन्जिनियर हेर्नुहोस्, उसले सडक छ, भवन छ, त्यो कति टिकाउ हुन्छ त्यसलाई देख्दैन। त्यति मात्र होइन, एउटा विश्वविद्यालयको प्राध्यापकले समय अनुसारको करिकुलम बनाउने कुरा देख्दैन। यसरी यो दुनियाँ कन्फ्युज छ, यस्तै व्यक्तिहरूको कारणले गर्दा आज यो ब्रह्माण्ड असुरक्षित छ। यही स्टिफन हकिङले भनेको हो। हामीले गरेका विकासहरू, हामीले खाने पदार्थहरू, हामीले बनाएका खानेकुराहरूले हाइब्रिड, आज मानिस हाइब्रिड,
कुखुरा हाइब्रिड, भैँसी हाइब्रिड, गाई हाइब्रिड, यसले कन्फ्युज यसले गर्दा अब अर्को चुनौती हामीलाई सामान्य के आउँछ, यो नै अहिलेका युवा साथीहरूको निम्ति सबैभन्दा ठुलो चुनौती हो। पहिलो कुरा म तपाईँहरूलाई यो राख्न चाहेँ, नेपालमा के हो त, नेपाल के हो त, नेपाल विश्वको सबैभन्दा राम्रो देश, विश्वको सबैभन्दा राम्रो संस्कृति भएको देश, विश्वमा सबैभन्दा राम्रा मानिस भएको देश, विश्वमा सबैभन्दा कर्मशील भएको मान्छे देश, कसरी? सीता यहाँ, बुद्ध यहाँ, पशुपति यहाँ, लुम्बिनी यहाँ, मुक्तिनाथ यहाँ, हलेसी यहाँ, यस्तो देश तपाईँले यति धेरै कुरा भएको देख्न पाउँदैन। मिथिला संस्कृति यहाँ, भोजपुरी संस्कृति यहाँ, दसैँ तिहार यहाँ, थारू संस्कृति यहाँ, यति धेरै संस्कृति भएको देश पनि कहीँ पाउनुहुन्न। यहाँ गरिबीमा पनि मुस्कान आउने यो देश, आज किन यो अवस्था भयो त, यसको रिसर्च गरेको छु मैले। म 12 वर्ष लगाएर मेरो आफ्नो पिएचडीको रिसर्च बुझाउँदा म झापा गएको छु। झापामा होमलेसहरू, घर नभएका कुँवर र किसान जातिहरूलाई मैले संविधान बनाउनुभन्दा अगाडि सोधेँ, मेरो संविधान हामीले बनाउँदा तिमीलाई के गरिदिनुपर्छ भन्दा त्यहाँको जातिले भन्यो, मलाई बच्चा पढाइदेऊ मेरो, उसले भविष्य खोज्यो, मलाई एउटा भिटा देऊ भन्नु भन्यो। भिटा भनेको मैले बुझेको छुइनँ, भिटा भनेको मलाई एउटा घडेरी देऊ, म घर बनाउँछु भन्यो एउटा व्यक्तिले, एउटा नेपालीले। म वीरगञ्ज गएँ, 200-300 लेडिज बहिनीहरू क्याम्पस पढ्ने बहिनीहरूलाई राखेँ, तिमीलाई नयाँ नेपालमा तिमीलाई के गरिदिनुपर्छ? उनको एउटै जवाब थियो, हामीलाई यो दहेज प्रथाबाट मुक्त गरिदेऊ। हामी हेर, हामी यति धेरै विकास देख्यौँ, चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने, प्लेनमा उड्ने, रकेटमा उड्ने, त्यो सपना पनि देख्यौँ, सिंहदरबारमा बढ्ने पनि हामीले देख्यौँ, तर हामीले एउटा नेपालीलाई एउटा भिटा घडेरी दिन सकेका छैनौँ, हामीले त्यो नेपालीको बच्चालाई राम्रो शिक्षा दिन सकेका छैनौँ। अर्कोतिर सामाजिक कुर्तीमा हामीले छोराछोरी छोरीहरूलाई जसले कलेजमा पढ्छ उसलाई दहेज प्रथाबाट मुक्त गर्न सकेका छैनौँ, अझै पनि डढालेर मारिने चलन छ। त्यो अब हामी कहाँ छौँ त, हामी के गर्दैछौँ त, संसार कहाँ पुगिसक्यो, त्यो पनि चुनौतीपूर्ण छ। हामी जहाँ छौँ त्यो पनि चुनौतीपूर्ण छ। हामीले यसको मूल्याङ्कन गरेर हामीले नगरेको पनि होइन, हामीले संविधान पनि बनाएका छौँ, हामीले गर्दै गरेनौँ भन्न पनि मिल्दैन। हामीले विश्वमा चाहे भारत होस्, चाहे चिन होस्, चाहे अमेरिका होस्, ठुला देशहरू, उनीहरूले नगर्न सकेका कुरा पनि गरेका छौँ। हामीले 33% महिलाहरूलाई तल्लो तहदेखि माथिल्लो सदनमा चाहिने लैजाने व्यवस्था पनि गरेका छौँ हामीले। हामीले दलितहरूलाई उनको घरबार छैन भने बनाइदिने र उच्चा उसका बच्चा बच्ची पढाइदिने व्यवस्था पनि हामीले संविधानमा लेखेका छौँ। चाहे मुस्लिम होस्, चाहे तपाईँलाई दलित होस्, चाहे थारू होस्, हरेकलाई हामीले यो संविधानमा व्यवस्था गरेका छौँ। तर हामी किन अगाडि बढ्न सकेका छैनौँ, हामी किन अगाडि बढ्न सकेनौँ भन्दा हामीले हाम्रो देश अनुसारको योजनाहरू बनाउन सकेनौँ। हामी बनेनौँ, हामीले बनायौँ, यत्रो सडक कसले बनायो? हामी सडक त बनायौँ तर मान्छे मार्ने धराप बनायौँ। यो देशको भू बनाउ अनुसार सुरुङ मार्ग बनाइदिएको भए नारायणबाट मुगली हुँदै हामी काठमाडौँ जानुपर्ने थिएन नि, त्यहीँनिर हामी चुक्यौँ। हामीले विद्यालय त बनायौँ, ठुला विश्वविद्यालय 9 विश्वविद्यालय बनाइसक्यौँ, यत्रा स्कुलहरू बनायौँ, तर गरिबका छोराछोरीहरूको त्यहाँ पहुँच हुन सकेनौँ। हामीले हस्पिटल बनायौँ, चितवन त नेपालको सेकेन्ड हब हो मेडिसिनको, तर त्यहाँ गरिबले गएर औषधि गर्ने पहुँच बनाएनौँ, यहीँनिर हामी चुक्यौँ। यसरी अब हामीले कसरी जाने त, हामीले कसरी अगाडि बढ्ने त, यो सबैभन्दा धेरै ठुलो चुनौतीको विषय हो। सेक्सपियरले भनेका छन्, पूर्वीय दर्शनमा भन्छ, परोपकार पुण्याय पापाय परापीडनम,
परोपकार गर तिमीलाई धर्म हुन्छ तिमी अर्को लोकमा जान सक्छौ कृष्ण प्रणामीको भनाइ अनुसार वैकुण्ठ जान सक्छौ र त्यसपछि लामो समयपछि आएर शेक्सपियरले भन्छ टु बी अट नट टु बी द्याट इज द क्वेसन मानिसका दुईटा जीवन हुन्छन् एउटा जीवन तिम्रो भौतिक शरीर भएको अर्को जीवन तिम्रो भौतिक शरीरको अन्तपछिको जीवन हामीले तपाईँहरूलाई सबैभन्दा ठुलो चुनौती मैले भएको चुनौती के भने मेरो भौतिक शरीरको स्थान मात्रै देखाइरहेको छु म प्रधानमन्त्री हुँ म राष्ट्रपति हुँ म सेना प्रमुख हुँ म पुलिस प्रमुख हुँ मलाई सबै भेट्न आउँछन् मेरो हातमा हतियार छ मेरो हातमा कानुन छ मेरो हातमा नियम छ म त्यो स्थान मात्रै हेरिरहेको छु तर हामीले विद्यार्थीलाई पढाउन सकेनौँ भौतिक शरीरपट्टिको अर्को जीवन पनि छ त्यो जीवन भनेको तिमीलाई जब तिम्रो भौतिक शरीरको अन्त हुन्छ त्यसपछि तिमीलाई कतिजनाले अर्काले अर्को दिन सम्झिन्छन् त्यो जीवनलाई हामीले भेट्यौँ त्यो जीवनलाई हामीले कसैले पनि सम्झन चाहेनौँ चाहे धार्मिक गुरु हुन् चाहे चर्चका गुरु हुन् चाहे बुद्धिस्ट हुन् संसारका जुनैसुकै धर्मकाले पनि आफू जहाँ छ त्यसपट्टि इमान्दार कोही पनि हुन सकेन त्यसकारण लिडरसिप नेतृत्व भनेर हामीले भन्छौँ नि त्यो एउटा पार्टमा मात्रै हेर्न हुँदैन राजनीति पार्टमा सामाजिक पार्टमा आर्थिक पार्टमा मात्रै हेर्नु यो सबैको कम्बिनेसनबाट मात्रै यो मुलुक अगाडि जान्छ हाम्रो पूर्वीय दर्शनले त्यति बेलै भनिसकेको छ जब पाण्डवहरू जङ्गलमा जान्छ र उनीहरूले आएर कृष्णलाई भन्छ भगवान् मैले एउटा कुरा देखेँ सफारी गर्न जान्छौँ हामी सफारीमा जाँदा सबैले एउटा सुन भएको हात्ती देख्नुहुन्छ तर तिनीहरूले दुईवटा सुन भएको हात्ती देखे र आएर भने यो दुईवटा सुन भएको हात्ती के हो भगवान् भनेर सोद्धाखेरि कृष्णले भने कलियुगमा शासन गर्नेहरू एउटा बोल्छन् एउटा गर्छन् तिनका दुईवटा सिट हुन्छन् भन्नुहुन्छ अहिले हाम्रो त्यो समस्या यो चुनौती हो यो सबैलाई अहिलेको युवावर्गले भोलिको भविष्यले लिने यति मात्रै कुरा हो यहाँ इमान्दारी त छैन इमान्दारी त कसैसित पनि छैन त्यो इमान्दारितालाई अब हामी कसरी लड्ने कसरी राम्रो गराउने यसमा हामी लाग्दाखेरि हामीसँग दुई तिनवटा उपाय छन् पहिला हामी जीवनका दुईवटा लाइफ हामी सम्झौँ भौतिक शरीर र भौतिक शरीरको अन्तपछिको लाइफलाई हामीले सोध्यौँ यो दुवै जीवनमा कसरी पपुलर हुने कसरी सम्झन लायक हुने यो सम्झौँ दोस्रो हामीले के गरौँ भने यो मुलुक धेरै बिग्रेको करप्सनले पैसाले यो करप्सन र यसलाई अन्त गर्ने एउटा मात्रै उपाय छ हाम्रो देशमा कानुनले देख्छ व्यक्ति हेरेर कारवाही गर्छ कानुनले व्यक्ति देख्न भएन जसले गल्ती गर्छ उसलाई फुन दिनु पऱ्यो तब मात्रै मुलुक बन्छ यति यही नै कुरा हो र प्लानिङ गर्दा कसरी गर्नु पऱ्यो भन्दा नेपालको भूबनोट अनुसार नेपालको भूबनोट कस्तो छ हिमाल पहाड तराई छ यो भूबनोट अनुसार एकीकृत बस्ती तपाईँलाई सुरुङ मार्गको विकास यो तिनवटा कुरालाई हामीले जोडियो भने जलस्रोतदेखि संस्कृतिदेखि मूल्य मान्यतादेखि हामीसित के छैन दुनियाँमा अरूसित छ यो कुरालाई हामीले पूर्ण गर्नुपर्छ आशा तपाईँहरूसित छ भरोसा तपाईँहरूसित छ किनभने तपाईँहरू यो एजमा हुनुहुन्छ मैले कम्प्युटर चलाउनु पाएको थिइनँ आज के हो त यो कन्फ्लिक्ट के को कन्फ्लिक्ट हो मतलब एउटा कुरा भने हरेकको हातमा आइफोन छ सामसुङको फोन छ आइफोन छ स्मार्टफोनहरू छ अहिले हामीलाई टाइपराइटरले झगडा गरिरहेको छ म टाइपराइटर जसले तिमीहरूलाई मैले टाइप गर्न सिकाएँ भनेर कराइरहेको छ एकातिर रेडियोले भनिरहेछ मैले तिमीलाई गाउँ गाउँमा गएर गीत सुनाएँ समाचार सुनाएँ अब भोलि लाइब्रेरीले भन्छ पुस्तकालयले मैले तिमीहरूलाई लाइब्रेरीमा पढ्न सिकाएर यति बुद्धिजीवी बनाएँ भन्नेवाला छ भोलि सिनेमा हलले भन्नेवाला छ तिमीहरूलाई मैले पहिलो सिनेमा देखाएँ भन्नेवाला त्यो सबै क्याप्चर स्मार्टफोनले गर्यो स्मार्टफोनले गरिदियो अब तपाईँ अहिलेको द्वन्द भनेको तपाईँ स्मार्टफोनको पक्षमा लाग्ने कि टाइपराइटरको पक्षमा लाग्ने तपाईँ त्यो रेडियोसित लाग्ने कि
स्मार्टफोनसित लाग्ने प्रतिस्पर्धा आइफोन र स्यामसुङको स्मार्टको बिचमा हुन्छ, टाइपराइटरसित हुँदैन। यो चुनौती उसलाई तपाईँहरूले सामना गर्नुपर्छ। धन्यवाद, जेन्पा।